बीबीसी नेपाली सेवाको बिहानी पहबाट विष्णु पोखरेलको नमस्कार। आज कार्यक्रममा सभामुखले उपयुक्त ठाने अबको बैठकमा एमसीसी सम्बन्धी प्रस्तावबारे छलफल हुन सक्ने, सभामुखज्यूले त्यसलाई रिलायबल ठान्नुभयो भने त्यो प्रवेश गर्ने स्थिति बन्छ। तपाईको दल अब एमसीसी को पक्ष कि विपक्षमा? मतदान प्रक्रियामा एमाले अहिलेको यथास्थितिमा स्थितिमा भाग लिन सक्ने अवस्था छैन। एमालेका प्रमुख सचेतक विशाल भट्टराईसँग कुराकानी र अन्तर्राष्ट्रिय प्रसङ्गमा रुस र बेलारुस बीच जारी सैन्य अभ्यासले युक्रेनमाथि सम्भावित आक्रमणको चिन्ता बढेको अमेरिकी भनाई। तर सुरुमा आजका प्रमुख विश्व समाचार। सञ्जीव गिरीबाट समाचार सुन्नुहोस्। युक्रेन सम्बन्धी विषयबारे छलफल गर्नका लागि रुस, युक्रेन, फ्रान्स र जर्मनीका नेता संलग्न एउटा सम्भावित सम्मेलन आयोजना गर्नका लागि पहल भइरहेको फ्रान्सले जनाएको छ। त्यसको व्यवस्थापनबारे छलफल गर्नका लागि फ्रान्स र रुसका विदेश मन्त्रीबीच अबको केही दिनमा भेट हुन सक्ने अपेक्षा गरिएको छ। उक्त विषयबारे फ्रान्सेली राष्ट्रपतिले ब्रिटेन र अमेरिकाका सहयोगी राष्ट्रका समकक्षी नेताहरूसँग परामर्श लिएका छन्। तर एउटा टेलिभिजनसँग बोल्दै अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले भने बेलारुस र रुसले गरिरहेको संयुक्त सैन्य अभ्यासको विस्तारबारे समाचारले आफूलाई युक्रेनमाथि रुसी आक्रमणबारे थप चिन्तित बनाएको जनाएका छन्। उनले भने, हामीले देखिरहेका सबै कुराले के भन्छन् भने राष्ट्रपति पुटिनको आक्रमणबारे निर्णय अघि बढाइँदैछ। सप्ताहन्तमा रुसी पृथकतावादीहरूले उत्पन्न गराएको उक्साहटपूर्ण कार्यले पनि यो कुराको संकेत गरेको देखिन्छ। अमेरिकी विदेश मन्त्रीको भनाई। ब्याङ्किङ क्षेत्रमा प्रभावशाली संस्था क्रेडिट स्विस माथि पत्रकारहरूले गरेको अन्तर्राष्ट्रिय अनुसन्धानले उक्त ब्याङ्कको खातामा अपराधसँग सम्बन्ध भएका ग्राहकहरूले अर्बौं डलर बराबरको सम्पत्ति राखेको देखाएको छ। संगठित अपराध र भ्रष्टाचारबारे रिपोर्टिङ प्रोजेक्ट अन्तर्गत पत्रकारहरूले गोप्य सूचना थाहा भएका व्यक्तिबाट 30,000 ग्राहकको विवरण प्राप्त गरेका थिए। उनीहरूले स्विस ब्याङ्कले इजिप्ट, भेनेजुएला र मध्य एसिया लगायत विश्वभरका राष्ट्र प्रमुख, प्रतिबन्धमा परेका व्यापारीहरू र मानवाधिकार उल्लङ्घन गर्नेहरूका लागि करोडौं डलर राखेको पत्ता लगाए। प्रतिवेदनमा आफ्नै कर्मचारीहरूले शंका व्यक्त गरेपछि पनि केही व्यक्तिसँग ब्याङ्कले कारोबार जारी राखेको उल्लेख छ। कोरोना भाइरस विरुद्धको खोपको पूर्ण मात्रा लगाएका अन्तर्राष्ट्रिय यात्रुहरूलाई 2 वर्ष पश्चात अस्ट्रेलियाले प्रवेश दिने भएको छ। एक सरकारी विज्ञप्तिमा भनिएको छ कि परिवर्तनहरूले अस्ट्रेलियालीहरूको स्वास्थ्यलाई सुरक्षित राख्दै आर्थिक सुधारलाई सुनिश्चित गर्नेछ। सोमबार अस्ट्रेलियामा 50 भन्दा बढी अन्तर्राष्ट्रिय विमान अवतरण हुने अपेक्षा गरिएको छ। डोमिनिक रिपब्लिकले हेइटीसँगको आधा भन्दा बढी सीमामा संरचना निर्माण शुरू गरेको छ, जुन लगभग 400 किलोमिटरसम्म फैलिएको छ। उक्त संरचना हाल रहेको बारभन्दा निकै अग्लो हुने बताइएको छ र यसमा क्यामेरा अनि बत्तीहरू पनि जडान गरिनेछ। निर्माण थालनीको आरम्भ गर्न आयोजित एक समारोहमा सैन्य अधिकारीहरूसहित राष्ट्रपति लुइस आबिनेडर सहभागी भएका थिए। नयाँ बारले बसाइसराई, लागु औषध ओसार पसार र हतियारको तस्करी नियन्त्रण गर्न मद्दत गर्ने राष्ट्रपति आबिनेडरले बताएका छन्। र ब्राजिलको पेत्रोपोलिसमा गत मंगलबार अचानक आएको बाढी पहिरोका कारण ज्यान गुमाएका 152 जना मानिसको शव भग्नावशेषबाट निकालिएको सरकारी निकायहरूले जनाएका छन्। 160 जना अझै बेपत्ता छन्। थप पानी परिरहेको भए पनि उद्धार कार्यमा खटिएका अधिकारीहरूले काम जारी राखेको बताइएको छ। यो बीबीसी नेपाली सेवा हो। बिहानी पहमा पुनः स्वागत छ। प्रतिनिधि सभामा पेश भएको एमसीसी सम्बन्धी प्रस्तावलाई उपयुक्त ठानेमा सभामुखले अबको बैठकमा छलफल गराएर त्यसपछि निर्णयार्थ प्रस्तुत गर्न सक्ने संसद सचिवालयले जनाएको छ। आरक्षण सम्बन्धी प्रावधानहरू नभएकाले उक्त प्रस्ताव गणपूरक संख्याको बहुमतले पनि पारित हुन सक्ने बताइएको छ। नेत्रकेशीको रिपोर्ट सुनौ। झण्डै 32 महिना अघि संसदमा दर्ता भएको अमेरिकी अनुदान सम्झौता एमसीसी अन्ततः हिजो प्रतिनिधि सभाको बैठकमा पेश भएको छ। लामो समयदेखि संसदमा अवरोध गर्दै आएका नेकपा एमालेका सांसदहरूको नाराबाजी र सरकारमा रहेका दलका केही सांसदको विरोधका बीच उक्त सम्झौता पेश भएको हो। एमसीसी पेश भए लगतै सकिएको प्रतिनिधि सभाको अर्को बैठक 12 गतेका लागि बोलाइएको छ। उक्त बैठकमा एमसीसी सम्झौता बारेमा छलफल हुने ठानिएको छ। एमसीसी बारे संसदको अबको प्रक्रियाका बारेमा जानकारी दिँदै संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले भने, टेबल भइसकेको प्रस्ताव अब सभामुखज्यूले अर्को समय अवधि तोकेर त्यसलाई छलफलमा ल्याउने भन्ने छ। त्यसैले आगामी बैठकमा सभामुखज्यूले त्यसलाई रिलायबल ठान्नुभयो भने त्यो प्रवेश गर्ने स्थिति बन्छ र सभामा छलफल गर्ने अवधि तोकिन्छ। कति घण्टा कति समय चाहिँ छलफल गर्ने भन्ने निर्धारण हुन्छ। त्यही अनुसार मान्य सदस्यज्यूहरूले आफ्नो कुराहरू राख्नुहुन्छ। त्यसपछि निर्णयार्थ प्रस्तुत गर्ने काम हुन्छ। प्रतिनिधि सभामा कुल 271 जना सांसद छन्। ती सांसद मध्ये 1/4 उपस्थित भए प्रतिनिधि सभाको बैठकको कारबाही अगाडि बढ्न सक्ने र त्यसको बहुमतले
उक्त सम्झौता पारित गर्ने वा नगर्ने निर्णय गर्न सक्ने उनको भनाइ छ। उक्त सम्झौतालाई लिएर प्रतिनिधि सभामा पेश गर्दा नै सरकारमा रहेका दलहरू विभाजित देखिएका छन्। यो विषयलाई निर्णयार्थ पेश गरिएमा त्यसको विपक्षमा मतदान गर्ने बताउँछन् माओवादी केन्द्र संसदीय दलका प्रमुख सचेतक देव गुरुङ। छलफलको प्रक्रिया सकिसकेपछि निर्णय प्रस्तुत गर्न त्यो बेलामा चाहिँ हामी यसको विपक्षमा चाहिँ मतदान गर्ने भन्ने कुरा चाहिँ हाम्रो पहिले नै चाहिँ पार्टीले पनि निर्णय गरिसकेका छ, संसदीय दलले पनि निर्णय गरिसकेका छ। विपक्षमै मतदान गर्नुहुन्छ। हजुर। एमसीसी संसदमा पेश गर्ने विषयमै यसअघि असहमत सत्तारूढ केही दलहरू पेश गर्न सहमत भएकाले पारित गर्न पनि सघाउने विश्वास सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेसका नेताहरूमा देखिन्छ। अब दलहरूबीच हुने छलफलले पारित गर्ने वातावरण बनाउने भनाइ छ सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको। अब हाम्रो सत्तारूढ गठबन्धन 5 दल छौँ, हाम्रा आफ्ना धारणा आफ्ना विचारहरू छन्। छलफलले हामीलाई एक ठाउँमा पुर्याउँछ भन्ने विश्वास मैले लिएको छु। त्यसै गरेर एमाले नै विगतमा यो संसदमा दर्ता गराएको प्रस्ताव हो, उहाँहरू यसको विपक्षमा गएर मतदान गर्ने कुरा कल्पना गरेको छैन। त्यसैले मलाई विश्वास छ यसमा सबैको छलफलबाट सहमतिबाट यो अनुमोदित हुनेछ। प्रतिनिधि सभामा सबैभन्दा बढी 98 जना सांसद नेकपा एमालेका छन्। सत्ता गठबन्धनमा एकमत नदेखिएका बेला एमसीसी बारे मौन रहेको एमालेलाई निर्णायक ठानिएको छ। सरकारले प्रस्ताव संसदमा ल्याएपछि मात्रै त्यसबारेमा निर्णय गर्ने नेताहरूले बारम्बार बताए पनि एमालेले हालसम्म कुनै निर्णय गरेको छैन। आफ्नो पार्टीले कारबाही गरेका 14 जना सांसदलाई सभामुखले पदमुक्त नगरेको भन्दै प्रतिनिधि सभाको बैठकमा एमाले सांसदहरूले नाराबाजी गर्दै आएका छन्। नेत्र केसी, बीबीसी काठमाडौँ। प्रसङ्ग एमसीसी सम्बन्धीकै। यसै सन्दर्भमा हामीले संसद अवरोध गरिरहेको विपक्षी नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईलाई सम्पर्क गरी एमसीसी संसदमा प्रस्तुत भएपछि अब एमालेले पक्षमा मत राख्छ कि विपक्षमा भनेर सोधेका छौं। हामीले एमसीसी संसदमा ल्याउ मात्रै नभएर नेकपा एमालेले जे मुद्दाहरू उठाएर संसद अवरोध र संसदमा वेल घेराउ र नाराबाजी गरिरहेको छ, हामीले उठाएका मुद्दालाई कुनै न कुनै हिसाबले चित्तविद्ध ढङ्गले सम्बोधन गरेपछि मात्रै हामी संसदीय काम कारबाहीमा भाग लिन सक्छौं भन्ने जानकारी हामीले समयदेखि नै दिएका थियौं। सभामुखको तर्फबाट र सत्तारूढ पार्टीहरूको गठबन्धनको तर्फबाट नेकपा एमालेलाई चालु संसदको काम कारबाहीमा भाग लिन सक्ने उचित वातावरण निर्माण नभएको कारणले गर्दा अहिले हाम्रो पूर्ववत रूपमा जारी नाराबाजी र वेल घेराउ कन्टिन्यू हुन्छ। नाराबाजीको कुरा आफ्नो ठाउँमा भयो, एमसीसी प्रतिको धारणा चाहिँ के हुन्छ? अब एमसीसी सन्दर्भमा के हो भन्नुहुन्छ भने यो अहिलेको सत्तारूढ गठबन्धनमै रहेका राजनीतिक पार्टीहरू, खास गरी नेपाली कांग्रेसको नेतृत्वको सरकार र त्यसमा सत्ता साझेदारको रूपमा रहेको माओवादी केन्द्रको सत्ता गठबन्धनकै बेला 2017मा यो सम्झौता भएको हो। त्यसको अपनत्व लिने कुरामा त्यसबाट चाहिँ केही शक्तिहरू पछाडि हट्न खोजेको देखिन्छ। हामी 2074 साल फागुन 3 गतेपछि सरकारमा आएका हौं। हाम्रो पार्टीका अध्यक्ष केपी ओलीको नेतृत्वको त्यो सरकारका पालामा हामीले सरकार अविच्छिन्न उत्तराधिकार वाला संस्था हुनुको नाताले संसदमा अनुमोदनका लागि हामीले फाइल पुर्याएको हो। 2 जना सभामुखले त्यसलाई कन्टिन्यू छलफल गर्न ल्याउन आफैले त्यो बेलामा लिएको चिज चाहिँ अब त आयो संसदमा, अब त बोल्ने बेला भयो होला नि, एमालेले चाहिँ पास गर्नुपर्छ कि फेल गर्नुपर्छ भनेर सहभागी पनि हुन्थ्यौं। तर नेकपा एमालेलाई त्यो सहभागिताका लागि त कुनै अवसर प्रदान गरिएन। हामीलाई त ढोका छुनेर भित्र आऊ भन्ने काम सभामुखले गर्दै हुनुहुन्छ। यस्तो अवस्थामा चाहिँ अब हामी संसदका कुनै पनि काम कारबाहीमा भाग नलिएको हुनाले हामी अहिले यति मात्रै भन्छौं कि हामी संसदमा पस्न पाऊँ, बोल्न पाऊँ, भाग लिन पाऊँ, संसदीय काम कारबाहीमा हाम्रो सहभागिता होस् भनेर हामीले सभामुखसँग माग गर्ने बाहेक अहिले हामीले अरू केही गरेका छैन। यहाँले यो कुरा भन्दै गर्दा एमसीसी पेश हुँदै गर्दा संसदमा बोल्ने भीम रावल चाहिँ को हुन् नि? त्यसो भए नेकपा एमालेका सांसद भीम रावलले संसदमा बोल्नुभयो माइक समातेर। हामीले पछाडि सभामुखलाई भन्यौं संसदीय व्यवस्थामा र तपाईले पनि परम्परागत रूपमा पहिलेदेखि नै दलीय आधारमा वक्ता चयन गर्नुहुन्थ्यो। हाम्रो पार्टीको अनुमति बेगर तपाईले के आधारमा वक्ता चयन गर्नुभयो भनेर मैले उहाँलाई सोधेको थिएँ। उहाँले नाराबाजीका बीचमा पनि म केही कुरा राख्छु भनेर उहाँले भन्नुभयो। भनिसकेपछि समय पनि छँदै थियो भनेर मैले दिएँ भन्ने कुरा गर्नुभयो। मैले भने उहाँलाई तपाईले आगामी दिनमा हाम्रो तर्फबाट कोही वैयक्तिक रूपमा मन्तव्य राख्न आउनु हो भने तपाईले कहिले रोक्न पाउनुहुन्न। त्यसो भने भन्दाखेरि अब म यसलाई चाहिँ रिथिङ्क गर्छु भनेर उहाँले भन्नुभएको छ। त्यसको मतलब के हो त भने वैयक्तिक रूपमा बोल्न दिने कुरा चाहिँ कुनै
एजेन्डामा होला, तर विशेष समयमा चाहिँ हामीले दलीय आधारमा नै वक्ता छनौट गरेको कारणले सभामुखज्यूले त्यो परम्परा उल्लङ्घन गर्नु भएको हो। यहाँको कुराले के बुझ्यो भन्दा हाम्रो नाराबाजी जारी रहन्छ भन्ने भयो, त्यो चाहिँ छलफलको चरणसम्ममा त्यो कुरा होला। तर अब एमसीसी निर्णय पेश भयो भने चाहिँ मतदान प्रक्रिया सुरु भयो भने मतदान प्रक्रियामा भाग लिने कि नलिने? यहाँहरू मतदान प्रक्रियामा एमाले अहिलेको यथास्थितिमा भाग लिन सक्ने अवस्था छैन। यो परिस्थिति परिवर्तनका लागि सत्तारूढ पार्टीको तर्फबाट र सभामुखको तर्फबाट एमालेका मुद्दाहरूलाई सम्बोधन गर्नु पर्यो र हामीलाई चित्तबुद्ध समाधान दिनु पर्यो। आफ्नै सरकार भएको बेलामा पेश गरेको मुद्दामा चाहिँ हामी यसलाई पास गर्छौँ कि फेल गर्छौँ अहिले भन्न सकिन्न भन्दाखेरि अप्ठ्यारो लाग्दैन यहाँहरूलाई? होइन, पास वा फेल भनेको संसदीय प्रक्रियामा भाग लिएर मात्रै हुन्छ। यत्रो मुद्दा उठाएर हामी विगत 17वटा बैठकदेखि चाहिँ बैठक अवरोध गरेर हामी नाराबाजी र वेल घेराउमा छौँ भने यत्तिकै बिना शर्त बिना कुनै उपलब्धि वा उहाँहरूको तर्फबाट कुनै बिना समाधान हामी कसरी भाग लिन सक्छौँ र हामीलाई मन छ संसदमा भाग लिन, हामीलाई बिल्कुल इच्छा छैन यसो गर्न, तर उहाँहरूलाई त हामीलाई त ढोका छुनेर भित्र आऊ भन्दै हुनुहुन्छ। यो खालको चाहिँ एमालेलाई संसदको काम कारबाहीबाट विमुख गराउने काम त सभामुखले गर्नु भएको छ। त्यसकारण यो समाधान त उहाँको तर्फबाट दिनै पर्यो नि त। एमाले त्यत्तिकै ठुलो कसरी अगाडि जान सक्छ र? देशको यत्रो राष्ट्रिय बहसको विषय बनाएको छ एमसीसी, त्यो कुरामा यहाँहरूलाई मतलब छैन? आफ्नो पार्टी छोडेर गएका केही सांसद चाहिँ किन सांसद रहिरहे भन्ने बात चाहिँ ठुलो विषय भयो होइन त? अनि एउटा कुरो के भने त्यो एमालेको आन्तरिक विषय मात्रै नभएर त्यसभन्दा अगाडि सभामुखले अरू पार्टीको चाहिँ सांसदहरूलाई त्यही विधिबाट आएका सांसदहरूलाई उहाँले तत्क्षण निष्कासन गर्नुभएको छ। आफैले स्थापित गरेका ती नजिरहरूको विरुद्धमा उभिएर उहाँले एमाले प्रति गरेको विभेद र अन्यायलाई पनि सर्वत्र जनताले पनि हेर्नु भएको छ, सबैले देख्नु भएको छ। त्यसकारण यो विषयलाई सहेर त एमाले बस्न सकेन। अब त्यो विषय त अदालत पुगिसकेको छ। यहाँहरू त कानुन राज्यको कुरा गर्नेहरूले त त्यो अदालतले टुङ्ग्याउँदै गरोस्, यता चाहिँ राष्ट्रिय मुद्दा बनाएको छ एमसीसी, त्यसलाई हामी के गर्ने अगाडि बढ्न दिउँ भनेर भन्नु सक्नुहुन्थ्यो होला नि त होइन? यथास्थितिमा नेकपा एमाले अहिले संसदको कुनै कारबाहीमा भाग नलिएको कारणले एमसीसीको पनि हामी पक्षमा उभिएर त अहिले भाग लिने अवस्था बिल्कुलै छैन। अन्तिममा बुदागत रूपमा भनिदिनुहोस् के भयो भने चाहिँ यहाँहरू संसदमा सबै प्रक्रियामा सहभागी हुने हो? तीनवटा कुरा हामीले भनेका छौँ उहाँहरूलाई सहजताका लागि। पहिलो कुरो, सम्माननीय सभामुखज्यूले विलम्ब गरे, गल्ती गरे, अरू जस्तो व्यवहार गरिन, एमालेलाई विभेद गरे, ढिलै भए पनि मैले 14 जनाको कारबाहीको सूची प्रकाशित गरेको छु भनेर उहाँले प्रकाशित गरिदिनु होला। त्यसपछि त्यो पार्टीको अस्तित्वको बारेमा अदालतमा प्रश्न उठ्ला, भोलि जे निरूपण होला त्यसमा हामीलाई आपत्ति छैन। पहिलो विकल्प त्यो। दोस्रो विकल्प, उहाँ त्यो गर्न सक्नुहुन्न भने उहाँले मार्ग प्रशस्त गर्नुपर्छ, अर्थात् सभामुखको त्यो गरिमामय पद छोड्नुपर्छ भन्ने हो। तेस्रो कुरा भनेको चाहिँ के हो त भन्दाखेरि अदालतमा हामीले हालेको मुद्दा छ, त्यो मुद्दा चाहिँ निरूपण गर्ने काम चाहिँ अदालतले गरिदियो भने पनि हामीलाई चाहिँ सहज हुन्छ। उनी थिए प्रतिनिधि सभामा नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराई। साथी नेत्र केसीसँग कुरा गर्दै। बिहानी पखको अन्तिम विषय देश बाहिरको। रुस र बेलारुस बीच जारी संयुक्त सैन्य अभ्यासको विस्तारले युक्रेनमाथि सम्भावित आक्रमणबारे आफूलाई थप चिन्तित बनाएको अमेरिकी विदेश मन्त्रीले जनाएका छन्। पूर्वी युक्रेनमा बढेको तनावका बीच युक्रेन नजिकै रहेको बेलारुसमा करिब 30,000 सेना राख्ने मस्कोको निर्णयले यसको संकेत गरेको एन्टनी ब्लिङ्कनले बताए। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ सञ्जीव गिरीबाट। एक अज्ञात अमेरिकी गोप्य स्रोतले रुसी कमान्डरहरूलाई आक्रमण गर्न आदेश दिइएको बताएसँगै अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले त्यस्तो चेतावनी दिएका हुन्। तर युक्रेनले भने सम्भावित रुसी आक्रमणबारे चर्चा अनुपयुक्त रहेको टिप्पणी गरेको छ। सीमा नजिक उनकै शब्दमा आक्रमण समूह बनाइ नसकिएकाले युक्रेनका रक्षा मन्त्रीले भोलि वा पर्सि नै आक्रमण सम्भव नरहेको बताएका छन्। रुसले आफ्नो छिमेकी विरुद्ध आक्रमण गर्ने योजना रहेको कुराको खण्डन गर्दै आएको छ। बेलारुसले जारी गरेको एक विज्ञप्तिमा आइतबार समाप्त हुने बताइएको सैन्य अभ्यासको समय सीमा थप गरिनुको एक कारण पूर्वी युक्रेनको स्थिति बिग्रनु रहेको जनाइएको छ। यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यही सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।